गोपाल जी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। आन्दोलन त भव्य चलिरहेको छ त पदतिर। त्यो मिटर ब्याजी हो कि लघुवित्त के पीडितहरूको अरे होइन, आमाहरूको आन्दोलन रहेछ यो। आमाहरूको हिजो भन्दै हुनुहुन्छ आमाहरूको आन्दोलन हो, मलाई नचलाऊ होइन, चलाऊ कि खत्तम भनेर चाहिँ त्यहाँ एकदमै आँट त मान्नुपर्छ के। त्यसै नि महिलाहरूलाई चाहिँ त्यसै काली भना रहेछ त। तपाईँ हामीभन्दा चाहिँ उहाँहरू धेरै अहिलेसम्मको इतिहासमा त्यस्तो कहिले कसैले गर्न सकेको थियो र थिएन नि। तपाईँ हामीले धेरै प्रयास गऱ्यौँ होइन, तर उहाँहरूको सासलाई चाहिँ सलाम गर्नुपर्छ। आँट देखाउनु भयो, बारुदी बहादुरी देखाउनु भयो होइन। त्यसो त पहिले पनि नालाक पानीको किल्लामा महिलाहरूले बच्चा बोकेर होइन हिँडेको कुरा चाहिँ इतिहासमा पढेका छौँ हामीले होइन। महिलालाई कमजोर ठान्छन् यिनीहरू, पुरुषहरू भनौँ न हामीहरू, तर हामीले सोचे जस्तो महिला कमजोर छैनन् के। हेर्नु न आँट हेर्नु, सास हेर्नु, महिलाहरू कसरी कमजोर अहिले उहाँ फुटबलमा इतिहास रचिरहेछन् देख्नु हेर्नु भएको छैन होला, खासै हेरा छैन। तर जे होस् हिजोको उहाँहरूको यो इतिहासमा लेखिने हो, जस त्यहाँभित्र छिरेर आफ्नो आवाजहरू बुलन्द गर्नुभयो। मलाई के लाग्यो भने नि, अब यो त तपाईँको रत्न पार्क यता चाहिँ माइतीघर मण्डला होइन, अब आन्दोलन गर्ने ठाउँ त त्यो सिंहदर त्यो संसद भवनभित्रै बनाउनु पर्छ क्या। आन्दोलन गर्ने ठाउँ त्यही बनाउनु पर्यो, किनभने चाहिँ त्यो सुन्छन् नि तिनीहरूले, भित्र बैठक बस्छन्, यतातिर बाहिरतिर आन्दोलन चलिरहेको हुन्छ, भाषण गरिरहेको हुन्छ, अब यिनीहरूले त सुनेन नि त जनताको आवाजहरू, त्यहाँभित्र त जनताको बारेमा त कुरा गर्दा रहे नि छन् तिनीहरूले। त्यहाँ कमसेकम जनताहरू गए, आफ्ना मागहरू राखे, आन्दोलन गरे भने त यिनीहरू बाध्य हुन्छ नि त। त्यही भएर अब मलाई त के लाग्यो भन्दाखेरि, अब कसैले माग राख्छ भने सिधै त्यो खुल्ला गरिदिनुपर्छ बिआइसिसीको त्यो गेट, जनता जाउन् आफ्ना मागहरू राखुन्, संसद चलिरहेको छ होइन, त्यो एकदमै राम्रो हो कि। यिनीहरू संसदभित्र यिनीहरू के गर्छन् त, खालि झगडा गरिरहन्छन् है? होइन, त्यस्तो बाहिर आन्दोलन गर्छन्, आफ्नो मुद्दाहरू उठाएनन्, आफ्नो मुद्दा जनताको आवाजहरू राखेनन्, थुच्छन् बाहिर ल्याउँछन् ती जनताहरूले आन्दोलन। होइन, आफू आफ्नै झगडा गर्न व्यस्त छन् अनि कसरी चाहिँ जनताको माग राख्छन् भने क्या यिनीहरूले। तपाईँले हेर्नु भएको छ नि हिजोको संसद, अस्तिको संसद, खालि झगडा गरेर छ, कोहीले कसलाई के भनेको छ, कोहीले कसलाई के भनेको छ, त्यो जनताको बारेमा, मिटर ब्याज पीडितको बारेमा एउटा कुरा कसैले भने त। एकदमै एकदमै यत्रो आन्दोलन चलिरहेको छ अनि मान्छेले त्यहाँ मछिले के गरौँ त। पक्कै पक्कै पक्कै, त्यही भएर अब चाहिँ के अघि पनि मैले भने, त्यो आन्दोलन गर्ने त्यसलाई ठाउँ बनाउनुपर्छ, राज्यले दियोस् होइन, किनभने त्यो त आफ्ना कुरा सुनाउने ठाउँ हो नि त। हो त, होइन, हाम्रा चाहिँ समस्या छन्, यो विषयमा छलफल गर, ऐन बनाऊ होइन, कानुन बनाऊ, पास गर भनेर भन्नु प्रत्यक्ष सुनेनन् क्या यिनीहरूले। अब त्यही भित्रै नगइकन अब यिनीहरूले सुन्दा रहेनछन् भन्ने कुरा पनि देखियो। त्यही भएर अब त्यसलाई चाहिँ राज्यले थुनचेक गर्नु भएन, त्यहाँका ढोकाहरू सबै खुल्ला गर्नु पऱ्यो, जनतालाई जति बेला आवश्यक पर्छ आफ्नो कुरा सुनाउन मन लाग्छ त्यहीँ जान्छन्। त्यो मृत्युवरण गर्न मात्रै त्यहाँ छेउमा जाने हो र होइन नि। त्यही त, एकजना चाहिँ तपाईँको त्यही धन्न गोली हानेन छ है हिजो चाहिँ। होइन, गोली हानेर कतिलाई गोली हान्ने होइन, अस्ति त हाने त दुईजनालाई, बालकुमारी हाने होइन, बालकुमारीमा हाने, त्यहाँ त उसलाई जोगाउन हो नि त, मन्त्रीलाई जोगाउन हो होइन, त्यहाँ पनि त मन्त्रीहरू थियो त, मन्त्रीहरूकै भाग भाग भयो त त्यहाँ, भागेरै भागेरै भन्ने सुनेको बोल्दै थिएँ एकजना के अर्थमन्त्री पनि सुनेको थिएँ मैले। खैर, अब यो इतिहासमा होइन एउटा सासोहरू उनीहरूको होइन पीडा रहेछ, कति पीडा रहेछ भन्ने कुरा देखियो के। अहिले पनि यहाँ भाषण गरिराख्नु भएको छ होइन, कुरा राखिराख्नु भएको छ, राज्य सुन्दैन, संरक्षक मिटर ब्याजीहरूको संरक्षक यिनीहरू हुन् वास्तवमा, तर आरोप लगाइरहनु भएको छ, गृहमन्त्रीज्यू त आरोप लगाइरहनु भएको छ, यहाँ चाहिँ ठुलो चलखेल भइरहेछ, कसैले चाहिँ मिटर ब्याज पीडितको नाममा दुनो सोच्याउने काम गरिरहेछ भन्दै हुनुहुन्छ, के हो सर वास्तविकता के हो? डिफेन्स त यसरी नै गर्ने हो भने त उनीहरूले डिफेन्स गर्ने, अब के अरू के भन्ने त, अरू त केही पनि छैन। यहाँ त अब के भन्न बेर लाउँदैन भने, यो व्यवस्थाप्रतिको चाहिँ तपाईँको चलखेल हो, यो व्यवस्थाप्रतिको चाहिँ ढाल्ने खेल हो, यता गणतन्त्रको धरापमा पऱ्यो, यता ज्ञानेन्द्र साईहरू पनि यसो भन्छन्, बाहिर यसरी चाहिँ आए जनताहरू होइन, यो चाहिँ षड्यन्त्र हो भन्ने कुरा भन्नु त उनीहरूको स्वाभाविक थिएको नै हो होइन। तर जनताको यो मुद्दालाई, यो पिरमार्कालाई यिनीहरूले षड्यन्त्रको रूपमा लिन्छन् होइन भने त उनीहरूकै लागि यो भारी पर्छ। अब संसद भवनभित्रै पनि सांसदहरू सुरक्षित रहेनन् है? सुरक्षित अब त्यहाँ उनीहरूले त्यो जुन आमाहरू जानुभयो उनीहरूलाई चाहिँ असुरक्षा होस् यिनीहरूलाई यसो गर्छु भनेर त गएका त होइनन् होइन, त्यसरी पनि नलिउँ, आवाज सुनाउन गएका हुन्, ढुङ्गा हान्न, कुटपिट गर्न, हातपात गर्न त पक्कै उनीहरू छिरेका होइनन् होइन। त्यही भएर यसलाई सुरक्षाको इस्यु भन्दा पनि
होइन 48 जना आमा दिदीबहिनीहरुले चाहिँ संसद भवन भित्र छिरेर विद्रोह गर्न सक्नुहुन्छ भने भोलि ती भन्दा हिजो त निशस्त्र थिए भोलि सशस्त्र भयो भने के गर्ने भनेर अघि भन्दिनुहुन्छ कि हाम्रो पराजुली जिल्ला एकदमै अब यहाँ त जान अब यो त आठ बस्यो सास बस्यो अब यस्तो श्रृङ्खलाहरू चाहिँ दोहोरिन सक्छन् पक्कै दोहोरिन सक्छन् होइन त्यत्रो युवाहरूले गरेको आन्दोलन एमसिसीको आन्दोलनमा संसद भवन छिर्न सकेनन् घेर्छौँ भनेको घेर्न गएको त मान्छे एउटा सिङ्गो मान्छेले चाहिँ पुरा संसद भवन वरिपरि घुमेर फर्किया देखेँ होइन संसद भवन घेर्न जान्छु भनेको धेरै आँट गरेको धेरै आँट गरे पछि तपाईँको यो चुच्चे नक्सामा पनि हामी संसद भवन घेर्छौँ भन्थे गएको त्यही एउटा मान्छे वरिपरि घुमेर फर्किँदो रहेछ तर एटलिस्ट होइन दिदीबहिनीहरूले साहस त गर्नुभयो त दिदीबहिनीहरूको साहसलाई त सम्मान गर्नुपर्छ अघि पनि मैले भने सम्मान गर्नुपर्छ मान्नुपर्छ र मलाई लाग्छ राज्यले चाँडै यो जुन मुद्दा छ त्यसलाई सम्बोधन गरिदियोस् होइन नत्र भए भोलि अब हेर्नुहोस् न 12 सय त निर्मल निवास र बालुवाटार छिरेको भए के गर्ने अस्ति आन्दोलन बालुवाटार अगाडि नै थियो सर खास तपाईँलाई सुरुको आन्दोलन सुरुको दिनको आन्दोलन बालुवाटार अगाडि थियो होइन पछि दोस्रो कि तेस्रो दिनको आन्दोलन पनि त्यही बाटो हुँदै गइरहेको थियो भोलि हुर्र बालुवाटार छिर्दियो भने के गर्ने 12 सय त कटिबद्ध भएर हिँडेर 25 दिनको यात्रा गरेर आउनु भएको छ कि काठमाडौँमा 12 सय अहिले यहाँ जानुहोस् न त्यहाँ चाहिँ पुरै लत्ता कपडादेखि टेन्टदेखि लिएर खाने बस्ने सबै अब कब्जा गरे क्या उनीहरूले काठमाडौँ तपाईँ हामी जानु पऱ्यो कि सर अब खोइ त अनि यसरी बसेर त भएन नि त होइन अनि उहाँहरूसँग कुरा हामी कुरा गर्नु हिजो त म गएँ होइन हिजो गएँ भेटघाट गरेँ उहाँहरू चाहिँ अब छोड्दैनौँ यो किल्ला ठोकिसक्नु भयो त उहाँहरूले यो चाहिँ तपाईँको के अरे भण्डारखालभित्र त छिरिसक्नु भयो किला ठोकिसक्नु भयो अब यहाँबाट हामीले चटपटाउँदैनौँ भन्नुभयो स्थायी रूपमा अब यो जबसम्म यो मुद्दा समाधान हुँदैन तबसम्म त ट्रेन गाडिसक्नु भयो के भनेपछि भण्डारखालै प्लटिङ गर्नु पो ल्याएको हो क्या त्यो त होइन होला होइन अब उहाँहरूले त्यो भन्न सक्नुहुन्छ अब होइन कि मलाई त्यो चाहिँ त्यो मिटर ब्याजीले हाम्रो जग्गा हामी सुकुम्बासी बनाए होइन त्यहाँ जाने ठाउँ छैन घर फर्किने ठाउँ छैन तालचा लागिसके अब यहीँ बस्छु भनेर उहाँहरूले त्यो तपाईँले भने जस्तै त्यो जङ्गल नछोड्ने पनि सम्भावना छ है पार्किङतिर हुनुहुन्छ वारिपट्टि मेरो नाममा पनि एउटा जग्गा छैन सर म पनि त्यहीँ गएर मिस्नु पर्ला कि होइन ठिक छ होइन उहाँहरूले त सुकुम्बासी नै बनायो हामीलाई भन्छन् होइन त्यही भएर घर फर्काउनु लघुवित्त पीडित हो कि मिटर ब्याज पीडित हो मैले अलिक बुझिरहेको छ क्या कहीँ लघुवित्त पीडित भनेर लेखाइदिएको छु कहीँ मिटर ब्याज पीडित भनेर लेखाइदिएको छु होइन उहाँहरू वास्तविक पीडित चाहिँ के को हो होइन यो मलाई के हो मिटर ब्याजी र लघुवित्त के हो भन्ने मलाई थाहा भएन छुट्याउन सकिनँ तर मिटर ब्याजी भनेको चाहिँ त्यो कुनै आधिकारिक नभए व्यक्तिले चाहिँ दिएको दिएको ब्याजमा पीडित भन्ने भन्ने कुरा भयो अब यहाँ आउनुभएको चाहिँ मैले सुने अनुसार चाहिँ यो लघुवित्त पीडित नै हो सरकारी पीडित नै हो कि म पनि मिटर ब्याज पीडित हो नि सर हो र तपाईँसँग लिएको लोनको हो मैले कति मिटर तिरेँ भन्नुहोस् त मलाई तिरेको अनि हो र हो त चिया खाँदिँदा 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 आजसम्म म कति कङ्गाल भइसकेको छु होइन यो विषय मैले पनि मुद्दा गर्नु म पनि मिटर ब्याज पीडित जानु न त त्यहीभित्र तपाईँको आन्दोलन सुरु गर्नुहोस् त्यहाँ 1 लाख दिएको सर होइन 50,000 भन्दा बेसी 1 लाखभन्दा बेसी त मैले खुवाइसकेँ होला सर चिया र अरू अरू पनि सबै त नभन होइन चिया बिस्कुट होइन सही चाली हो नि त सही चाली सही चाली हो यहाँ त सही चाली होइन नि त जबरजस्ती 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 हो त्यही भएर यो अहिलेको तपाईँले भने जस्तै अहिलेको मुद्दा चाहिँ मिटर ब्याजी होइन लघुवित्त पीडितहरूको चाहिँ हो अब ब्याङ्कका पूर्व सिओहरू धमाधम पक्राउ पऱ्यो सर आज तपाईँले थाहा पाउनु भयो पक्राउ परिसके पक्राउ पऱ्यो कि यो किस्ट ब्याङ्कका डेप्युटी सिइओ होइन अनि अरू एक दुईजना पक्राउ पर्नु भएको छ उहाँले त लोन त झ्याप्प झ्याप्प दिनु हुँदो रहेछ नि त सेटिङमा दिने होला सेटिङमा सेटिङमा दिने अनि ब्याङ्क डुबाउने जनताको पैसा डुबाउने अचम्म लागेको चाहिँ नि मलाई एउटा ब्याङ्कको सिइओले वर्षको 3.5 लाख करोड कमाउ खाँदो रहेछ क्या कति 3.5 करोड अझ बढी एउटाको त अझ बढी हाइएस्ट कमाउनेको त झन्डै 4.25 करोड प्रभु बैङ्कका डेप्युटी सिइओ र पूर्व सिइओ सहित 10 जना पक्राउ परेका छन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बैङ्कका डेप्युटी सिइओ मनोज नेपाने र पूर्व सिइओ तुलसीराम गौतम सहित 10 जनालाई पक्राउ गरेको हो भनेर लेखेको छ होइन बैङ्किङ कसुरमा उनीहरूलाई राजधानीको विभिन्न स्थानबाट पक्राउ गरेर थप अनुसन्धान भइरहेको ब्युरोकी प्रमुख तथा एआइजी किरण बजाचार्यले जानकारी दिन् भनेको छ होइन कन्सल्टभित्र राखेर उनीहरूले बैङ्किङ कसुर गरेको भनेको छ कि अनि यसरी झ्याप्प झ्याप्प लोन दिएपछि एकदम यिनीहरूले के गर्दा रहेछ भने त्यस्तै कमसल धितो बाँदर लड्ने भिर देखाउने नक्कली सुन पनि धितोमा राख्दा रहेछ नि त सुन्नु छैन तपाईँले नक्कली सुन नक्कली सुन धितोमा राखिँदो रहेछ होइन त्यो सक्कली राखेको नक्कली निस्के नक्कली भनेपछि त्यो राखेको त सुरुमा त सक्कली नै भन्छन् पछि चेक जाँच गर्दाखेरि त्यो नक्कली देखिन्छ अनि उनीहरूले के डिफेन्स त गर्नु पऱ्यो नि त
हामीले राखेको सक्कली नै हो, पछि के भएर नक्कली भयो भन्ने हो, राखेको त नक्कली नै हुन्छ। होइन, बैङ्कको सिओ नै त्यसरी मिले मतलबमा पऱ्यो भने त उनीहरूले त किन्छ सेवाग्राहीहरू त सब मर्काम पर्ने हुँदैन सर, किनभने एकदम सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छ होइन, त्यो लिक गरेर नआउने इन्फर्मेसनहरू। अब यसरी चाहिँ तपाईँको सिओ नै चाहिँ सिओकै सहमतिमा कन्सल धितोमा चाहिँ ठुला ठुला ऋण कर्जाहरू दिए भने त अरबौँ दिएको रहेछ यो पनि कति हो कति। अब हेर्नुहोस् न, यो बेमानी ब्याङ्कहरूको बेमानी तपाईँको ब्याङ्कको लकरभित्र बन्दुक भेटिन्छ, नक्कली सुन भेटिन्छ। यहाँ तराईमा त एउटा एनआइसी एसियाको ब्याङ्कमा चाहिँ नक्कली लालपुर्जा बनाएर त्यहाँको चाहिँ इन्च के अरे त्यो ब्रान्च इन्चार्जले को सहमतिमा नक्कली धनीपुर्जा बनाएर ऋण दिएर घोटाला गरेको भन्ने कुरा सुन्नु भएको छ नि अस्ति भर्खरमा, अहिले जेलमा छन् तिनी। अनि यस्तोसम्म गर्छन् के, अनि यही तपाईँको यहाँ योगेश्वर अमात्यकै गायक योगेश्वर अमात्यकै तपाईँको जग्गा देख्नु भएन, राखेर चाहिँ नक्कली धनीपुर्जा बनाएर खाइदिइसकेका हुन्छ, नक्कली धनीपुर्जा बनाएर उसलाई थाहा नै छैन हुँदैन। त्यसमा त सबै सहमत मिलो महत्त्व चाहिँ यो ब्याङ्कहरूको हुँदो रहेछ क्या। अब यहाँ चाहिँ कति त्यो ब्रान्च म्यानेजरको यतिसम्म हुँदो रहेछ, अस्ति एउटा यहीँ मात्रै आएको काण्डमा घरमा लगेर ऋण तिर्छ कसैले, घरमा बोलाउँदो रहेछ क्या, त्यहाँ बन्द भइसक्यो तपाईँको चाहिँ किस्ता मेरो घरमा ल्याएर छोडिदिनु भन्दो रहेछ, किस्ता बुझाउनु घरमा लगेर। सुन्नु भएन त्यो महिलाको इन्टरभ्यू के खानको, घरमा लगेर मैले राति चाहिँ तपाईँको किस्ता बुझाएको छु भन्छ, राति बुझाएको राति त्यहाँ बन्द भइसक्यो ब्याङ्क होइन, यहाँ ल्याऊ यहाँ छोडेर जानु भन्छ अरे। यस्तो व्यथितिहरू, अब यो आन्दोलन त्यसै भएको हो र, देशको अर्थतन्त्र धाराशाय त्यसै भएको हो र, बुझ्नुभयो नि। त्यही भएर सबैतिर धाराशाही के, अर्थतन्त्रमा पनि धाराशाही भयो, राजनीति पनि धाराशाही भयो, व्यवस्था धाराशाही भयो, समाज धाराशाही भयो, सबैतिर होइन, सामाजिक सद्भाव धाराशाही भयो। होइन, यो त सुन्नु, राष्ट्र ब्याङ्कको सरासर कमजोरी देखियो नि त, तपाईँको ब्याङ्कहरूको अनुगमन गर्ने कार्य त राष्ट्र ब्याङ्कको हो होइन, राष्ट्र ब्याङ्कले यसरी कमसल धितोमा ऋणहरू प्रवाह भइरहेको छ भन्ने कुरा त कन्टिन्युसली निरीक्षण गरेन भने त हामीले त ब्याङ्कहरूमाथि ढुक्क हुने जमाना रहेन नि त सर। अब हामी ब्याङ्कहरूमाथि ढुक्क हुन त सक्दैनौँ, दुर्गा प्रसाईले एकचोटि भनेकै भरमा मान्छेहरूले एक हप्तामा झन् 14 अर्ब पैसा विथड्र गरे एनआइसिआइसिआई ब्याङ्कबाट, अब त सबैले आफ्नो पैसा झिकेर त घरमै राख्नुपर्ने अवस्था आयो त। जब राज्य कमजोर हुन्छ नि त्यतिखेर सबै कुराहरू कमजोर हुँदै जान्छ के, अहिले अर्थतन्त्र कमजोर भयो होइन, राज्य कमजोर भएको कारणले गर्दा अनुगमन गर्न सकेन, राज्य कमजोर भएर नि, व्यवस्था कमजोर भएर नि, सरकार कमजोर भएर यो व्यथिति आएको हो नि त। सक्दो रहेछ त फेरि सिआइबीले भकाभक पक्राउ गरिरहेछ, कतिलाई पक्रिने अब होइन, तर मुख्य मान्छे नै पक्राउ गरेपछि त सिआइबीले अनुसन्धान त गर्नु सक्दो रहेछ नि त। अब यसको दोष त तपाईँको सबै दोष त राष्ट्र ब्याङ्कले लिनुपर्ने हो नि त, पक्रिनु त राष्ट्र ब्याङ्कको के अरे गभर्नरलाई पक्रिनु पर्ने होइन र, हो नि पक्रिँदैन गभर्नर पनि त अनि ठुलै मान्छे, अनि ठुलै पार्टीको मान्छे हुन्छन्, संरक्षण हुन्छ त्यहाँ, कोही ब्याङ्कले गलत गर्यो भने त्यसको जिम्मा त राष्ट्र ब्याङ्कले लिनुपर्छ, लिनुपर्ने हो राष्ट्र ब्याङ्कले त टोटल लायबिलिटी लिनुपर्ने हो नि। तपाईँले भने जस्तो के हुन्छ, त्यो ब्याङ्क डुब्यो भने जम्मा 5 लाखसम्मको मात्रै निक्षेपको चाहिँ फिर्ता ग्यारेन्टी हुँदो रहेछ, त्योभन्दा माथिको त हुँदो रहेछ होइन। तपाईँको कमसल धितोमा झ्याप्प झ्याप्प कोही चाहिँ एकदम तपाईँको त्यो असली धितोमा दिने होइन, एक किस्ता दुई किस्ता नतिर्ने बित्तिकै लिलामी प्रोसेसमा हालिदिने, कोही चाहिँ कमसल धितोमा आफ्नो मान्छेलाई चाहिँ अरबौँ ऋण प्रवाह गर्ने, यो त बदमासी हो नि। के हुँदो रहेछ भन्दाखेरि त्यही यही केसमा पनि जम्मा 3 महिना किस्ता नतिरेको अरे, लिलामी भइसक्यो त्यो महिलाको खानको होइन, काठमाडौँको मुद्दा तिनको जम्मा तिन महिना भएको अरे नतिरेको, 3 महिनाभित्रैमै उनको त 3 महिनाभित्रै लिलामी प्राइम लोकेसनमा रहेछ, प्राइम लोकेसन अनि अब यतिले के गरे भने के गर्ने भयो भन्दा सर्वसाधारणहरूको 1-2 महिना नतिर्दै लिलामी गरिदिइहाल्ने, पैसा उठाउने, अनि जुन सेटिङमा दिएको हुन्छ तिनीहरूलाई चाहिँ थप फेरि के गर्ने, थप ऋण प्रवाह गर्ने, अनि त्यही ऋणबाट उसले ब्याज तिर्छ, किस्ता तिर्छ, अनि डुबाउँदै जाने, अनि त्यो चाहिँ के हो भन्दा त्यो जुन हुँदो रहेछ नि त त्यो के भन्छ त्यसको ट्रममा त्यसलाई चाहिँ तपाईँको कर्की कर्जा भन्ने त्यो सहजीकरण गर्ने क्या, त्यसमा समय थप्ने त पुनर्तालिकरण कि के भन्दो रहेछ क्या, त्यसमा चाहिँ तपाईँको ऋण थपिदिने क्या, त्यो ब्याज तिर्नको लागि ऋण थपिदिने, अब कमसल धितोवालाहरूलाई चाहिँ ऋण थपिदिरहने किनभने ब्याङ्कै पैसा गयो नि, ब्याङ्कको पैसा गयो, अनि त्यो गर्दाखेरि के पनि हुँदो रहेछ भन्दाखेरि त्यो उसको रेकर्डमा
खराब गर्दा नदेखिने खराब गर्दा नदेखिने भयो किनभने ब्याज तिरिरहेछ ब्याज तिरिरहेका छ तर ऋण बढिरहेछ तर अन्तिममा त ऊ झन् धराशायी भइरहेको छ होइन त्यो क्षणिक देखाउनको लागि त्यस्तो गर्दो रहेछ नि सर्वसाधारणको चाहिँ तिन महिना नतिर्ने बित्तिकै के गर्ने लिलामी गरिदिइहाल्ने झ्याप्पा लिलामी गरिदिइहाल्ने त्यसरी भित्रभित्रै अहिले कति ब्याङ्कहरू खोक्रो भइरहेका छन् के तलब खाएर खोक्रो भइरहेका छन् अघि पनि मैले भने सिओको चाहिँ झम्मै झन्नै 4 करोड हुँदो रहेछ वार्षिक होइन अनि त्यो त ग्यालेक्सी टिभी जस्तै हुने भइहाल्यो हो अनि अब सबै पैसा त तपाईँ हामी जस्तै हो हामी तपाईँ हामीकै हो हामीले पनि सेयर हालेका छौँ त्यहाँ कहिल्यै नदिने तपाईँको त्यो तपाईँको के हुन्छ नि त्यो प्रफिट कहिले पनि नबाँड्ने बाँड्दैन बाँड्दैन खै मेरो चाहिँ 45 कतिवटाको चाहिँ सेयर छ बैङ्कको ब्याङ्कहरू सबै गरेर होइन बाँड्छ दसैँमा यसो थोरै कहाँ दसैँमा होइन दसैँमा नबाँडेको त धेरै भयो त्यो तपाईँको यो के अरे कृषि ब्याङ्कको नबाँडेको कति भयो होइन धेरै ब्याङ्कको बाँड्दै नबाँड्ने तलब खाने सिद्ध्याउने नाफा जति अनि जति हुन्छ आफ्नो लाभांश दिने लाभांश दिँदै नदिने अनि दिइहाल्यो भने पनि के गर्ने फेरि राइट सेयर दिने राइट सेयर दिएपछि फेरि हामीले पैसा तप्नुपर्ने भयो के राइट सेयर भने राइट सेयर भनेको चाहिँ तपाईँको चाहिँ त्यो पहिलेको सेयरबाट होइन यति यति बराबर यति राइट सेयर भनेर दिन्छ क्या फेरि पैसा उठाउने त्यसमा फेरि पैसा पैसा उठाउने घाटाको व्यापार घाटाको व्यापार यसरी चाहिँ तपाईँको जनताको पैसा लुट्ने दुत्ने होइन अनि सेटिङमा चाहिँ तपाईँको कर्जा प्रवाह गर्ने यस्तो काम चाहिँ भइरहेको छ त्यही कारणले गर्दा पनि अहिलेको अर्थतन्त्र चाहिँ यो धाराशायी भएको हो जस्तो चाहिँ मलाई लाग्छ अब खासैमा यो विषयको विज्ञान होइन होइन सानो सामान्य तर पनि दुर्गा प्रसादले भनेको कुरा चाहिँ मिल्दै मिल्दै गयो जस्तो लाग्यो कि अब दुर्गा प्रसादले फिल्म देखाउँछु बाबु म 15 गते भन्नुहुन्थ्यो होइन अब यो हिजो छिरेकोमा पनि दुर्गा प्रसादले चाहिँ त्यसको जिम्मा लिनुभएछ हो र तर तर उहाँको उहाँको आन्दोलन त होइन होला तर उहाँले के भन्नुहुन्छ नि क्रेडिट चाहिँ सबै लिनुहुन्छ है मैले सुरुवात गरेको यो आन्दोलन पनि मेरै हो मेरै मुद्दा हो भन्नुहुन्छ हुन चाहिँ अरू कसैले लिएन भने म जिम्मा लिन्छु ठोक अझै ठोक भन्नुहुन्छ उहाँ चाहिँ अनि हिजो दुर्गा प्रसाद चाहिँ कसैले केही गर्नु सक्नुहुन्छ यत्रो ब्याङ्कहरूको बारेमा त्यत्रो लेख्दाखेरि पनि यत्रो तपाईँको मारवाडीहरूको विषयमा चाहिँ फोटै देखाएर बोल्दा पनि उनलाई चाहिँ खोइ साइबर क्राइम पनि हान्न सक्दो रहेछन् होइन हामी जस्तो बबुरुहरूलाई भए त यिनीहरूले झ्याप कराप झ्याप परेर लगेर होइन तपाईँको 60 दिनसम्म बाहिर ननिस्किन गरी यिनीहरूले थुनिदिन्थे यस्तो पनि लाग्यो मलाई यो भन्नुको पछाडि चाहिँ केही सत्यता पो छ कि दुर्गा प्रसाईको भनाइमा भन्ने लाग्यो अनि अब त मान्नु परेन तपाईँ सुन्नुहोस् एकचोटि के भने यो तपाईँको कुलमान घिसिङको पुननियुक्तिको विषयमा ठुलो बवन्डर भएको थियो तपाईँलाई याद होला होइन त्यति बेला चाहिँ कुलमान घिसिङलाई नियुक्ति नगरिकन अर्को साक्यलाई हितेन्द्रदेव साक्य सरी नाम मैले बिर्सेँ साक्य जो चाहिँ पछि सालो सालो भनेर पनि चिने उनलाई चाहिँ नियुक्ति दियो होइन त्यति बेलामा हाम्रै एकजना मित्रले चाहिँ के बोल्नु भएको थियो नि मारवाडीहरूको यो तपाईँको जेनेरेटर बिकाउनको लागि चाहिँ उनलाई नियुक्ति गर्ने प्रपञ्च गरे भने त्यो मारवाडी शब्द त्यहाँ आउने बित्तिकै हाम्रो पत्रकार साथी मनोज मानवलाई साइबर क्राइम लाग्यो त्यस पछाडि उनले त्यो भिडियो हटाए के गरे अनि बल्ल त्यहाँ केस मिल्यो होइन त्यस पछाडि पनि पटक पटक त्यस्तो एट्याकहरू त्यस्तो के भन्छ यो विभिन्न ठाउँहरूमा हामीलाई लिखित रूपमा आइरहेको छ होइन मारवाडीको नाम कहीँ लिनु भएन तर उनले पटक पटक मारवाडी नै भनेका छन् 16 मारवाडी भनेका छन् खोटै त्यत्रो उनले सार्वजनिक गरे होइन उनी विरुद्ध चाहिँ एउटा पनि साइबर क्राइमको मुद्दा एउटा पनि कुनै किसिमको मानहानीको मुद्दा किन लाग्दैन भनेपछि उनले भनेका हर कुरामा सत्यता छ भन्न मान्ने उसँग प्रमाण रहेछ गर्यो अब डिफेन्स गर्ने मान्छेले डिफेन्स गर्दैन भने त उसले स्वीकार्यो नि त स्वीकार्यो स्वीकार्यो सामाजिक रूपमा स्वीकार्यो नैतिक रूपमा स्वीकार्यो भनेपछि त अब हामीले के बुझ्नु पऱ्यो यो सत्य रहेछ भनेर बुझ्नु पऱ्यो होइन डिफेन्स गर्दैन विज्ञप्ति निकाल्दैन त्यसको विरोध गर्दैन प्रतिवाद गर्दैन भने त सरासर त के हो त उनले भनेको आरोपहरू आरोप मात्रै भएर सत्य भए सत्य साबित भए भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो कि होइन अब अर्को चाहिँ हिजो दुर्गा प्रसाईको मैले भिडियो हेर्दै थिएँ म बिएनसी त अब डोजर लगाउँदैछु पनि भन्दै हुनुहुन्थ्यो डोजर अँ भत्काइदिने अरे अब आफै कि स्वीकृति त्यही त उसले डुबाउने भए अब उनको पनि अब ब्याङ्कसँग रिसिभी छ मेरो त 30% मात्रै हो ब्याङ्कको 70% छ म डोजर लगाइदिन्छु लैजाओस् न के लाग्यो दिल्लीलामी गर्दो रहेछ भन्दै थिएँ तेरो जताबाट डुब्ने त ब्याङ्क नै हो ब्याङ्क डुब्नु भनेको नेपाली जनता डुब्नु है फेरि नेपाली जनताको पैसा डुब्नु हो ब्याङ्कको त मारवाडीहरूको त ब्याङ्क होइन है नबुझ्नेलाई थाहा हो कतिले यसैको ब्याङ्क हो भन्छन् हामी भन्दा पनि फलानाको ब्याङ्क भन्छौँ के दुर्गा प्रसाईले पनि फलानाको ब्याङ्क फलाना चाहिँ तपाईँको के अरे ग्रुपको ब्याङ्क भन्छन् त्यो त नेपाली जनताको ब्याङ्क हो नेपाली जनताको पैसा हो नेपाली जनताको पैसा हो
नेपाल सरकारको पनि नेपाल सरकारको पनि पैसा होला त्यहाँ होइन त्यही भएर डुबायो के हामीले भन्दा पनि उनीहरूको ब्याङ्क भनेर भन्छौँ हालिमुहाली चाहिँ बरु त्यतिको होला पैसा त नेपाली जनताको पैसा हो नि त नेपाली जनताको पैसा डुबाउने भए होइन दुर्गा योपालि चाहिँ नेताहरूको नाम उनले प्रकाशन गर्छन् कि खै हेरौँ कतिको आँट छ उनको साहस के छ अब केटा हुन त दुर्गा प्रसाईले अस्ति फोन गरेर मलाई थर्काए भाइ तिमीलाई म मनै पर्दैन त कहाँ नम्बर सेभ गर्छौ भनेर बुढाले बिहान बिहान मलाई डज हाने होइन अनि कहाँ हुनु है तपाईँको नम्बर पुरानो सेभ थियो नयाँबाट गर्नुभएको रहेछ भने त्यो नम्बर त म बोक्दिनँ नि भाइ मेरो नम्बर त यो हो भनेर पुरै पऱ्यो क्या अनि त्यस पछाडि यसो त्यहाँ हेरेको दुर्गा प्रसाईको भिडियो त्यो बिचरा पत्रकारहरू क्या यसो उत्तार्नु पऱ्यो यस्तो गरेको पनि खिचिरहेछन् होइन पुरै त्यो के एक्सर्साइज गरिरहेको पनि खिचिरहेछन् कुन दिन त्यो आची गरिरहेको पनि खिच्छन् दुर्गा प्रसाईले यस्तो आची गर्दो रहेछन् होइन कालो छ कि हरियो छ कि ल हेर्नु सञ्चरी पूर्ण भनेर त्यो पनि हाल्दा डर लाग्छ होइन के गरेको हो कि त्यो उतार्नु परेको छ बिचरा आफ्नो एक्सर्साइज गरिरहेछन् होइन त्यो पुरै उतार्नु पऱ्यो चाकमा लगेर क्लोजअप गरेर खिचिरहेछ क्या सेफ देखिरहेको छ होइन त्यही बिक्दो रहेछ त जे बिक्छ त्यही बेच्ने हो तपाईँ पनि त्यसो गर्नु पर्यो छ म पनि खिच्छु एक्सर्साइज गर्नु मैले तपाईँ पनि त्यसो गर्नु पऱ्यो म पनि खिच्छु होइन ठिक छ अब हेर्नु न समाज अस्ति पनि हामीले भन्यौँ समाजको रुचि हेर्नुहोस् समाजको चाहना हेर्नुहोस् जतातै विकृति विसङ्गति अनि हाम्रो इन्ट्रेस्ट पनि रुचि पनि हेराइ पनि देखाइ पनि त्यो भइसकेपछि अब हामी हाम्रो समाज कता गइरहेको छ कस्तो दलदलमा फसिरहेको छ भन्ने कुरा त देखियो नै हामी त साँच्चै नै दलदलमा फसेका रहेछौँ ठुलो समस्यामा रहेछौँ अब यहाँबाट कसरी उम्किने हो भन्ने कुरामा त न नेताहरूले नै चासो राखे तपाईँलाई अहिले पनि भन्दै हुन्थ्यो उनीहरूको बसको विषय नै त्यो भएन यस्तै हो यो सबै के भन्छ खलिबली हो खलिबलीहरूको देश खलिबली हो चल्छ भन्ने लाग्यो क्या नेताहरूलाई पनि भन्ने लाग्यो तर अब आर्थिक रूपमा हामी कति परनिर्भर हुँदै गएका छौँ हेर्नुहोस् त त्यो तपाईँको सुन्नु त्यो पोखरा एयरपोर्टको विषयमा 14 पेज लामो त तपाईँको न्युयोर्क टाइम्स लेखेको रहेछ त्यति बेलै तर हाम्रो नेताहरू सेन्सिटिभ भएनन् हामीलाई यस्तरी हामीलाई चाहिँ माखे साङ्लोमा पार्दै लगे गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको विषयमा पनि होइन अब फेरि अर्को निजगढको कुरा आइरहेछ यिनीहरूले हामीलाई विकासको नाममा यति ठुलो माखे साङ्लोमा पारिसक्यो कि भोलि यिनीहरूले नि हामीलाई नै बेच्ने हो नि फेरि एकदमै हामी माथिकै दिन हो यो कतिले भन्छन् नि राज्यले यति ऋण लाग्यो अरे भन्छन् आफूले गरिन हो त्यो व्यक्तिले ऋण बोकेर हिँडिरहेको छ के तपाईँले अस्ति समाचारमा सुन्नुभयो होला यो ऋणको ब्याज तिर्न पनि ऋण लिनुपर्ने भयो कि हो त ऋण अब हाम्रो बलबुताले ऋण तिरिँदैन यो विदेशी जुन लिएको छ नि आन्तरिक ऋण र बाहिर ऋणहरू त्यो ऋण लिनको लागि पनि के गर्नुपर्ने भयो फेरि ऋण खोज्नुपर्ने भयो आन्तरिक ऋण र बाहिर ऋण बराबर रहेछ है झन्नै 25 खर्ब 12 12 खर्ब 24-25 खर्ब पुगेको रहेछ होइन आन्तरिक ऋण बाह्य ऋण त्यो ऋणको ऋण तिर्न अनि त्यसको ब्याज तिर्न पनि फेरि ऋण लिनुपर्ने छ अब हामी कहिले पनि ब्यालेन्समा आउने भएनौँ के राज्य कहिले पनि ब्यालेन्समा नआउने हो हामीले ऋण बोकी बोकी मर्नुपर्ने हो होइन अब भोलि चाहिँ तपाईँलाई के यो राज्यले के गर्न सक्छ भन्दा तपाईँले ऋण नतिरिकन मर्नुभयो तपाईँको ऋण तपाईँको छोरामा चाहिँ के हुन्छ त्यो ट्रान्सफर हुन्छ उसको आफ्नो ऋण अनि बाबु बाबाराजेको चाहिँ के गर्ने ऋण पनि के गरिदिन्छ थपिँदै जाने तपाईँ मर्दाखेरि तपाईँको ऋण चाहिँ के हुन्छ छोरा नातिमा सर्छ क्या अब त्यस्तो त हुँदैन के गर्ने त त्यस्तो त भएन तर पनि टाउको गिन्तीको हिसाबले ऋणको बाँडफाँड गरेछ नि एकजना बित्यो भने अर्कोको टाउकोमा थप्छ त्यही त भने त मैले थप्यो नि त थप्यो नि त तपाईँ नहुने बित्तिकै जनसङ्ख्या घट्यो अर्कोमा चाहिँ के हो त्यो ऋण बढ्यो बढी नै हो त्यही भएर तपाईँको ऋण चाहिँ बढ्दै जाने हो अब हामीले यो जुगमा यो राज्यले ऋण तिर्न पनि नसक्ने भयो हामीले ऋण तिर्न पनि नसक्ने भयो यो अवस्थामा छ हामी छौँ भनौँ न के गर्ने त्यो दुइटा एयरपोर्ट चाहिँ के गर्ने होला त भन्ने विषयमा धेरै मान्छेहरूलाई टेन्सन भइरहेको रहेछ कि अब त्यही ठ्याक्कै चाइनाको डेप ट्र्यापमा चाहिँ हामी माखेसाङमा पर्ने छौँ होइन अब के हुन्छ हेर्दै जाउँ अब अर्को कुरा चाहिँ सर अनिखेरि हिजो त हेर्नुहोस् त कृष्ण कण्डेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा परेछ नि त सर के हो पऱ्यो त्यो त पऱ्यो भन्ने आधिकारिक आयो होइन आधिकारिक नै आयो त्यो कसले हालेको परेछ अब कसले हालेको भन्ने कुरा त नाम गोप्य राख्नु गोप्य राखेको छ तर पनि अब अनलाइनहरूले लेखे अनुसार जुन जोसँग विवाद थियो त्यही टिममध्येकै एकजना महिला भन्ने कुरा पनि आयो होइन त्यहाँको स्रोतले सँग सोधेर गरिब दुखीको भगवान्ले त्यस्तो गर्छन् होला त
उनलाई त गरिब दुखीको भगवान होइन आधुनिक कृष्ण भन्छन् अनि अब आधुनिक युगका कृष्णले पनि त्यस्तो गर्छन् होला त. मैले बुढाबुढी अब युवा अलिकति बुढाबुढीहरूसँग अलिकति बढी परिचित हुनुहुँदो रहेछ, हामीसँग पनि परिचित हुनुहुन्छ, युवाहरूले पनि हेर्नुहुन्छ. अनि मैले एकजना उहाँलाई धेरै मन पराउने उहाँको कार्यक्रम सुन्ने एकजनालाई सोधेँ क्या पुरुषलाई, उहाँले के भन्नुभयो भन्दाखेरि पैसा नहुँदाखेरि त ठिकै छ, पैसा भइसकेपछि मान्छेमा खानपिन पनि बढ्छ, मन धेरै थाल्छ, हजुर काजु खान थाल्छ, ज्यान पनि चटक्क बन्दै जान्छ, भरभरी हुँदै जान्छ. काजु इम्पोर्ट ब्यान गर्नु पर्ला जस्तो छ, पैसा पनि जाने हैन, यहाँ काण्ड पनि आउने, काण्ड पनि बढ्ने. अनि त्यो भइसकेपछि लोग्ने मान्छे त हो, चाना पनि हुन्छ, अनि चाना भइसकेपछि त्यो नाम भएपछि दाम भएपछि सबै भएपछि उसको पछि लाग्ने पनि धेरै हुन्छन्. अनि लोग्ने मान्छेको त मन हो गो, ती तपाईँको एकजना शिवजी के अरे ध्यान गर्दा गर्दै त्यो शिवजीको ध्यान त भङ्ग भयो अरे, कसले गोमा कि कसले ध्यान भङ्ग गरिदियो अरे, कहाँ गोमाले ध्यान कसको अरे के अप्सर के अरे के एकजना अप्सरा हो क्या, ध्यान गरिरहेको बेला चाहिँ उहाँको ध्यान चाहिँ त्यहाँ गएपछि सुन्दरी गएपछि ध्यान भङ्ग भयो अरे, उर्वशी सुर्वशी त्यही हो त्यही हो, उहाँले त्यही कुरा भन्नुभयो क्या, त्यही भएर ध्यान भङ्ग भइहाल्छ. त्यही भएर चाहिँ उहाँलाई ध्यानमा कसरी थाहा हुन्छ र भने के ध्यान भङ्ग हुन होइन यतातिर ध्यानमा बसे मान्छे त स्वर्गमा स्वर्गीय आनन्दमा हुन्छ होइन, त्यही त त्यो नकली ध्यान गरे होला कि होइन, जति नै सक्कली गरे पनि एकदमै डिपली ध्यान गरे आउँदो रहेछ, ऊर्जा आउँदो रहेछ नि त, बास्ना आउँछ होला, ऊर्जा आउला होइन, केही न केही हुन्छ होला, सङ्केत मिल्छ होला नि त. अनि त्यो त्यत्रो चाहिँ यहाँ ध्यान गरेर विश्व ब्रह्माण्ड हेर्ने मान्छेले यता छेउमा आएको तरुणी देख्दैन त, प्रश्न त देख्छ नि, प्रश्न देखिहाल्छ नि, अनि भरभर आउँदो सुन्दरी देखिसकेपछि ध्यान भङ्ग भयो भनेपछि त्यत्रो तपस्या गर्ने मान्छेको त ध्यान भङ्ग हुन्छ भने कृष्ण कडेलको कसो ध्यान भङ्ग भएन होला र, केही न केही त पक्कै छ, त्यसै त आरोप लगाउँदैन मान्छेले भनेर भन्नुहुन्थ्यो क्या धेरै जस्तोले. त्यो भएर केही न केही होला, अब त्यो अदालतले भन्ने कुरा हो, हामीले भन्ने कुरा होइन होइन, तर अब यो यौनको मामलामा चाहिँ जोगिएर हिँड्नु चाहिँ एकदमै जरुरी छ. हिँड्नु त तपाईँको यहाँ हाम्रो चाहिँ हाम्रो बस्नेत काजीलाई काण्ड आइरहेको छ नि, को बस्नेत तपाईँको क्षेत्रको महेश बस्नेत नेताजी, नेताजीको तपाईँले सुन्नु भएको छैन काण्ड, थाहा छैन, ल उहाँलाई पनि त तपाईँको उसको उजुरी परिसक्यो, उजुरी छानबिनको लागि कसले हाल्यो उजुरी तपाईँले सुन्नु भएको हुन्छ, उहाँको काण्ड त व्यापक छ त अहिले बजारमा, हो र भनौँ न के भयो उहाँको के नजिकै, अब उहाँले चाहिँ मेरो श्रीमान भन्नुहुँदो रहेछ होइन, मेरो आफ्नो मान्छे हो नजिकको मान्छे भन्नुहुँदो रहेछ, श्रीमान भनेर के बिहा गरे हो र होइन, बिहा चाहिँ आधिकारिक रूपमा गरे छैन, बिहा गर्नु भएको विवाहित मान्छे उहाँको छोरा छ त्यत्रो, तर ठुल्ठुलो मिडियाले भनिसक्यो त लिभिङ टुगेदरमा हुनुहुन्छ अरे उहाँ, उहाँले नै त्यो अपार्टमेन्टमा राखिदिएको अरे, पैसा तिर्ने उहाँले नै अरे, अनि जुन अस्तिका दिन होला त्यो घटना घटेको उहाँले फोन गर्नुभएको छ त्यो महिलालाई, म आउँदैछु ढोका खोलिराख्नु भनेर, ढोका खोलेर बसिराख्नु भएछ भित्र, खासै यतातिर लुगा पनि लगाएको थिइनँ भन्नुहुन्थ्यो, अब कतिसम्म के लाउनु भएको थियो थाहा भएन ती महिलाले होइन, मेरो मान्छे आउँदैछ भनेर चिरचट्ट भएर होइन, लुगासुगा पनि अब त्यति लगाएको थिइनँ भन्नुहुन्थ्यो, कतिसम्म लाउनु थाहा भएन, अनि ठ्याक्क भनेर हुन्छ भनेर चाहिँ ढोका खोलेर बस्दाखेरि तिनजना केटा पुलुकोभित्र फिरेछन् होइन, त्यही तपाईँ पहिले अफिस भएको ठाउँमा है सन सिटीमा उसो भए दिल्ली बजारमा, अनि केटाहरू छिरेर भित्र मुखसुख थोपेर सिरानीले मुखसुख छोपेर मोबाइल चाहिँ लुटेर लगेछन्, अनि उनीहरूले लुट्दाखेरि के भने अरे भन्दाखेरि तपाईँ दुर्गा परसाई र किशोर श्रेष्ठको के भिडियो छ ले भनेर भने अरे, तेरो मोबाइलमा के छ ले भनेर मोबाइल थुतेर लगे अरे, दुर्गा परसाई र किशोर श्रेष्ठको किशोर श्रेष्ठको नाम लिएर भन्छ, उनीहरूकै काम त होला नि, अनि उहाँलाई शङ्का पनि लाग्यो अरे किशोर श्रेष्ठ चाहिँ दुर्गा परसाई किन नाम लिए भनेर, अनि दुर्गा परसाईको पनि उनीसँग चाहिँ कुराकानी भइरहेको छ अरे प्राय भइरहेको थियो अरे ती महिला र दुर्गा परसाईको, अनि अनि उनले चाहिँ के शङ्का गरिन् भन्दा तिन मिनट अगाडि बस्नेत काजीले फोन गर्नु म आउँदैछु भनेर, तिन मिनट पछाडि ती केटाहरू जानु, अनि ती केटाहरूले पनि दुईजनाको नाम लिनु, त्यो कारणले गर्दा यति नैजनासँग शङ्का छ भनेर उहाँले चाहिँ के गर्नुपर्छ रिपोर्ट हाल्नुभएको रहेछ, छानबिन हुँदैछ अरे होइन, प्रहरीमा हाल्नुभएछ, छानबिन भइरहेको छ, यसले त अनि बजार तातेको छ त, यो त फसाउने षड्यन्त्र जस्तो देखिँदैन भने, महेश बस्नेत जस्तो होइन शालीन नेता विकास प्रेमी नेतालाई होइन, यो त पुरै फसाउने षड्यन्त्र जस्तो देखिन्छ क्या, त्यस्तो सम्बन्ध थियो भने त होइन, अब उहाँ विवाहित मान्छेसँग रिलेसनमा बस्नुहुन्छ त,
नहुनु नै हो, बिहा गरेको छ भन्दैमा अर्को बिहा गर्न जानु पनि हुँदैन, कानुनले त्यही भन्छ। कानुनले त बिहा गर्न मान्दैन, मान्दैन होइन। दोस्रो विवाह कानुनले त वर्जित गरेको छ, वर्जित गरेको छ। उहाँ चाहिँ सिङ्गलै हुनुहुँदो रहेछ, उहाँको पनि दुइटा बिहा भइसकेको रहेछ पहिले कागज त्यो अर्को महिला होइन, तर अहिले चाहिँ डिभोर्स भइसक्यो अरे। त्यही भएर यस्ता काण्डले चाहिँ बजार अस्ति मनोज मानवले निकाले भिडियो त अनि एआई गरे भने त तिनै महिलाको कुरा रहेछ त्यो, एआई गरेर रहेछ होइन रहेछ होइन त्यो फोटा, त्यो फोटा त उहाँले चाहिँ त्यो महिलाले त आफू सँगै बसेका फोटाहरू सबै कुराहरू चाहिँ हालिराख्नु भएको छ, आइरहेको छ त अहिले तपाईँ हेर्नुहोस् भिडियोहरूमा होइन, ती फोटाहरू उहाँले आफै पनि पब्लिस गर्नु। मेरो जिन्दगी बर्बाद गरिदियो, हामी के भन्छ सँगै बसिरहेको थियौँ, त्यो पत्रकारले मेरो जिन्दगी बर्बाद गरिदियो भन्नुभएको छ उहाँले होइन। उहाँले त स्वीकार्नु भयो पछि मैले बुझेँ त्यो होइन, तर त्यो पत्रकारको चाहिँ जसरी उहाँले दोष लाउनु भएको छ नि त्यो होइन, मतलब पत्रकारलाई दोष लाउने ठाउँ चाहिँ देखिनँ क्या। हुन त अब मनोजी मेरो साथी मात्रै हो होइन, म यो घटनामा कतै संलग्न छैन, अब उहाँहरूको कसरी सम्बन्ध भयो, उहाँहरूले कसरी त्यस्ता भिडियोहरू प्राप्त गर्नुभयो, तर उहाँले जुन भिडियो बाहिर ल्याउनु भयो पहिला सुरुमा त्यसलाई एआई गरेको भनियो होइन, पछि उहाँलाई के भन्छ साइबर क्राइमको मुद्दा पनि लगाइयो, अट्ठाइस दिन हो क्या, 26 कि 28 दिनमा हिरासत बस्नु भयो, आखिर गल्ती के रहेछ त उहाँले के गल्ती गर्नुभयो, सत्य त बाहिर आयो त्यो सोही महिलाले स्वीकारेपछि होइन, फोटोसँगै बसेको चाहिँ फोटोहरू हालिसकेपछि भेटघाटका यी यावत कुराहरू उहाँले चाहिँ त्यहाँ पुरै ओकल्नु भएको छ। तपाईँले News24 कुरा गर्नुभयो, News24 त उहाँले पुरै ओकल्नु भएको छ, थाहा रहेछ त तपाईँलाई किन बोल्नु भएन, बोल्नु भएन आफू के जान्छ भनेर तपाईँकै मुखबाट मात्रै जाओ साइबरमा बस्छ कि भनेर तपाईँले थाहा रहेछ त तपाईँलाई News24 त अहिले भाइरल छ त बुझे, तर उहाँले कुनै प्रतिक्रिया जनाउनु भएको छैन नेताजीले होइन, नेताजीलाई यसमा फसौनी षड्यन्त्र पनि त हुनसक्छ नि त, त्यो छोरी मान्छेको एकरो कुरा त अहिलेसम्म केही कुरा आएको छैन, फोटो मात्रै देखाएको भरमा तपाईँ र म उभिएको फोटो देखाएर तपाईँ म विवाहित हो भने कसैले भन्न सक्छ र, अनि फोटो खिचेको भरमा ल त्यो माला लगाएर यहाँ पशुपति दर्शन गर्न आएको फोटो देखाएको भरमा विवाह गरे भन्न मिल्छ, त्यो मिल्दैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ विवाह गरेको हो सिरको ओडेको त्यो एउटा भिडियो त्यो एआई भन्नुभएको छ होइन, अब त्यस्तो अरू भिडियोहरू छ अथवा अरू केही छ भनी पो त होइन, अब अहिले फोनै छैन एकदमै, अनि उहाँ आफ्नो त्यो उहाँ महिलाको अपार्टमेन्टमा गइराख्नुहुन्छ अरे किन जानु, उहाँले भनेको कसरी हुन्छ त, त्यो त प्रमाण त छ त, अब त्यहाँ चाहिँ तपाईँको त्यहाँ जाने गार्डहरूले देख्दैनन् गइरहेको थाहा दिनु पऱ्यो नि त, भिडियो दिनु पऱ्यो उहाँले, अब प्रमाण भने मुखले बोलेर त प्रमाण हुन्न नि सर, अब यति आरोप मात्रै हो भने उहाँ त चुपा लाएर बस्ने मान्छे होइन, बस्नुहुन्न थियो होला सायद, र अहिलेको आरोप मात्र नि त वर्षौँ भयो यो होइन, तर कहाँ वर्ष हुनु ल, उहाँ त तपाईँको युवा सङ्घमा हुनुहुँदो रहेछ ती महिला पनि, तपाईँको महेश बस्नेत मन्त्री हुँदा स्वकीय सचिव के उहाँमै हुनुहुँदो रहेछ, त्यही उसमा बसेर काम गरेर गर्नु भएको रहेछ होइन, यस्तो हो क्या चिनजान भयो होइन, अब स्वकीय सचिवालयमा बसेर काम गरेको भन्दैमा म फलानाको श्रीमती हुँ भन्न त मिलेन नि त, उहाँको आफ्नो परिवार छ, गाउँ छ, घर छ, इज्जत छ होइन, कुनै एउटा धनी पुरुष इज्जतिलो पुरुष देख्ने बित्तिकै म त फलानाको श्रीमती हो भनेर भन्न त मिलेन नि सर, मिल्छ र उहाँले त्यसको आधिकारिक हुने केही न केही चिज त दिनु पऱ्यो नि त, तर उहाँले जुन कुरा News24 गएर बताउनु भएको छ त्यतिको भरमा चाहिँ सम्बन्ध स्थापित हुने ग्राउन्ड देखिन्छ त, तपाईँ भन्नुहोस् त ल, अब एउटा महिलाले नि ठिक छ, ल एउटा महिलाले आफ्नै पार्टीको फेरि अर्को दुश्मन पनि होइन अहिले पनि त्यही पार्टीमा हुनुहुन्छ उहाँ, ए बाबा जो जुनसुकै पार्टीमा होस् न तर उहाँले जुन एलिगेसन लगाउनु भएको छ नि त त्यसमा सम्बन्ध स्थापित हुने कहाँनिर चाहिँ तपाईँले क्लियर देख्नुभयो, त्यही त उहाँले बोलेकै भयो सम्बन्ध स्थापित हुँदैन होला, एक बुझेँ मैले, अरू कोही पार्टीको भए ल फसाउन फरक पार्टीको थियो फसाउन बोल्यो भन्ने कुरा भयो, आफ्नै पार्टीमा नि फसाइहाल्छ, आफ्नै पार्टीमा फसाउन भने कोहीसँग कोही गुटहरूसँग होला, कृष्ण कडेललाई कि अर्काको पार्टीले फसाएको हो र, आफ्नै पार्टीले बिचाएको आफ्नै पार्टीले होइन, गर्ने गल्ती गर्ने समस्या आउने भनेको आफूभित्रै हो क्या, बाहिर आफ्नै पार्टीबाटै हो, भित्रै नै हो सम्बन्ध हुने पनि भित्रै होइन, पार्टीभित्रै पनि महेश बस्नेत सिधाउन खोज्ने मान्छेहरू धेरै छन् भन्छन् कि अहिले, किनभने बाको नजिक को हुने बा पछाडि को हुने के भन्छ सेकेन्ड बा को हुने भन्ने कुराको ठुलो युद्ध छ होइन, अब यता नाम नलिउँ अरू अरू छन् नि उपाध्यक्षहरूको होइन पनि ठुलै चलखेल छ भन्ने कुरा सुनिन्छ, त्यहाँभित्र उता ऊ बालकोटमा तपाईँलाई ब्यान्ड छ अरे हो, बालकोटको ढोका तपाईँको लागि बन्द छ अरे भनेर प्रश्न सोधेको अर्को छोरालाई कुनै दिन होइन छोरो सबैभन्दा प्यारो छोरोलाई अहिले बालकोटको ढोका बन्द छ हो तपाईँलाई भनेर प्रश्न सोधिरहेछन् भनेपछि यहाँ गुट उपगुट
भित्र द्वन्द छ भन्ने कुरा त प्रश्न देखियो नि त. एकदमै खेल त पार्टी भित्रै पनि प्रयोग हुन सक्छ नि त सर. हुन सक्छ बाको अपताली कसले खाने भन्ने कुरामा चाहिँ त्यो त बाको अपताली खानको लागि चाहिँ खानको लागि मान्छेहरु उते बाँदर त्यस्तै गरेर चाहिँ लडिराछन्. एकदम लडिराखे छन्. अब त्यसो भए अब त्यो षड्यन्त्र हो भने छानबिन गर्नु पर्यो, उनीहरू भित्रै छानबिन हुनु पर्यो. त्यो हामीले त छानबिन गर्ने कुरा होइन. मुद्दा त परेछ अरे, एमालेमा पनि पर्यो भने होइन, पार्टी कार्यालयमा पनि भएको होइन, पार्टी कार्यालयमा पनि यसको चाहिँ मुद्दा परेछ अरे भन्ने चाहिँ सुने. तर एमाले भित्र नि यो केटी काण्ड महिला काण्ड त उग्र रूपमा बढिरहेको छ क्या. एकजना युवा हुनुहुन्थ्यो विद्यार्थी नेता हुँदै, उहाँ पनि यही काण्डमा परेर उहाँलाई चाहिँ राजीनामा दिन लाइयो कि मर ऊ भन्ने. त्यस्तै दुईजनाले राजीनामा दिए ठ्याक्कै त्यही काण्डमा परेर है, केन्द्रीय सदस्य एमालेका बुझ्नुभयो नि, ठ्याक्कै त्यही केटी काण्डमा परेर राजीनामा दिनै लगाएको, राजीनामा स्वीकृति पनि भइसक्यो. त्यही भएर अब यो एमालेभित्र चाहिँ किन यस्ता काण्डहरू एकदमै बढिरहेका छन्, यौनसँग जोडिएका काण्डहरू होइन, एमाले मात्रै होइन अरू पार्टी अरूमा पनि होला, अरूमा पनि मुखरित रूपमा अगाडि आउन सकेका छैनन्. यो यस्तो रहेछ कि यो काङ्ग्रेसहरूको चाहिँ अलिक डेमोक्रेटिक शैली रहेछ कि, आफू पनि खाने अरूलाई पनि खुवाउने खुवाउने होइन. अनि यो कम्युनिस्टहरूमा चाहिँ के शैली छ नि, सकेसम्म आफै खाने क्या, नखुवाउने होइन. त्यो भए पनि के हुँदो रहेछ भने यिनीहरूलाई चाहिँ सिध्याउने रिस उठ्छ नि त पक भनेर, अनि बदला प्रतिशोध छाप्ने. आफू तपाईँको 100 खायो भने 1 रुपियाँ चाहिँ बाँड्ने, 10 रुपियाँ भए पनि बाँड्ने, 10 जनालाई 1-1 रुपियाँ बाँड्ने चलन चाहिँ काङ्ग्रेसमा रहेछ होइन. यो एमआलएमा चाहिँ के भने जति हुन्छ हसुर्ने हो, पालो यही हो, यस पछाडि आउँदैन कि भन्ने यस्तो हुँदो रहेछ कि, अलि डाहा इस्या. त्यही भएर त्यहाँ सिध्याउनेहरू धेरै खेलहरू तान्ने कुराहरू खै. अब समग्रमा जुन एलिगेसन उहाँमाथि लागेको छ नि त, अब तपाईँले पनि देख्नु भएको छ, महेशजीको त घरै तपाईँ पुग्नु भएको छ होइन, तपाईँ हामी अब धेरै पटक गएको छौँ. त्यो किसिमको नेता उहाँ हो जस्तो देखिँदैन. अब त्यो सामाजिक रूपमा उहाँ जुन हिसाबले भिज्नु भएको छ, जुन हिसाबले विकासको कार्यमा लाग्नु भएको छ होइन, मान्छे मर्दादेखि लिएर मान्छे जन्मदासम्म प्रत्येक जनताको घरमा उहाँ पुग्नु भएको छ. यद्यपि भक्तपुरका जनताहरूले योपालि रुचाएनन् उहाँलाई होइन, तर त्यो किसिमको एलिगेसन लगाउने ग्राउन्ड उहाँले कसरी दिनुभयो होइन, यो अब यत्तिकै त आएन होला होइन. तपाईँले केही ग्राउन्ड भेटाउनु भयो दुइटा होइन, अब उनीहरू भित्रमै थाहा होला त्यो कुरा. महिलाले हाँका आँकि त्यो कुरा गरिराख्नु भएको छ. अब के फसाउनको लागि हो भने छानबिन गरेर सत्य तथ्य बाहिर आउनु पर्यो. उहाँले पनि त्यो महिला उहाँले पनि अघि त्यो मारवाडीहरूले जसरी के भन्छ दुर्गा प्रसादलाई मुद्दा हालेनन् नि, अब उहाँले पनि यदि के भन्छ मुद्दा हाल्नु भएन यो लेडिजलाई भने त उहाँले पनि एक्सेप्टेन्स गरेको कुरा भयो. एकदमै नत्र त तुरुन्तै मान हानेको मुद्दा हाल्नु पर्यो नि. पक्कै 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 उहाँले मान हानेको होइन, मान हानेको मुद्दा हाल्नु पर्यो क्या. उहाँले त्यो रिलेसनको कुरामा त केही पनि बोल्नु भएन, तर त्यो महिलाले भनेअनुसार चाहिँ मेरो छानबिन मलाईमा मेरोमा पनि मेरो नाम पनि हाल भनेर भनेपछि मात्रै हाले अरे क्या. फेरि सुन्नुभयो नि, मेरो पनि हाल भनेपछि हालेको अरे भन्ने कुरा उहाँले आफैले भन्नुभएको छ. त्यो अघि म के भन्दै थिएँ भने नि, कि ती अब त्यो महिलाको मानसिक अवस्था ठिक छैन भन्नु पऱ्यो. त्यस्तो रोग हुन्छ है, जान दर्शकहरूको जानकारीको लागि हो त्यो अलिकति प्रतिष्ठित सेलिब्रिटी व्यक्ति मेरो श्रीमान हो, ऊ मेरो प्रेममा परेको छ भनेर चाहिँ त्यस्तो भ्रम हुन्छ. यो पनि एउटा भ्रम हो होइन, त्यस्तो पनि हुन्छ कि त्यो भन्नु पऱ्यो. होइन भने चाहिँ यदि खुट्टा तान्ने अथवा फसाउने कुरा हो भने त्यो छानबिन हुनु पऱ्यो. अब होइन भने त हामीले त के बुझ्नु पऱ्यो भन्दाखेरि, तपाईँले मैले तपाईँले भात खाएको मैले देखेको छैन, तर तपाईँले भात खाएको हुनु खाएको हो भन्ने कुरामा चाहिँ के छु, कन्फर्म छु. तपाईँले बिहान भात खानु भएको छ, कसरी थाहा पाउनु. भात मान्छेले खान्छ बिहान, भोक लाग्छ खान्छ भन्ने कुरा त सत्य हो नि त. मैले आज नपाके पनि हुनसक्छ, पकाउने होइन, तपाईँले एक दिन नखानु भयो होला, हिजो त खानु भएको थियो, त्यो त कन्फर्म छ. हिजो त कन्फर्म खाएको नि, खानु भएको थियो, खानु हो नि त, मैले देख्नु पऱ्यो र परेन नि. त्यस्तै सेक्स पनि के हो, आधारभूत आवश्यकता हो. यो त सन्दीप लामिछानेले त्यही भनेर चाहिँ के भन्छ उता जानुभएको छ, उच्चमा जानुभएको छ, एउटा कोठामा बस्दैमा मेरो बदनियत भएको भए म नगरकोटमै होटेल लिन्थेँ होला होइन, एउटा कोठामा बस्दैमा चाहिँ त्यहाँ सम्पर्क भयो भनेर चाहिँ कसरी स्थापित हुन्छ भनेर उनी उच्चमा गएको छ नि त. मेरो बदनियत तपाईँहरूले भन्नुभयो, मेरो बदनियत भएको भए त म उहीँ नगरकोटमा होटेल रुम बुक गरेर बस्थेँ होला. अब मैले पुर्याउनै ल्याएको हो भनेर उहाँ अहिले यो भने पनि पहिले चाहिँ उदेर न उदेरको वकिलले न सन्दीप लामिछानेले सम्बन्ध हुँदै होइन भन्ने कुरा चाहिँ योभन्दा अगाडि स्वीकार गरेको थियो है. मैले पढेअनुसार चाहिँ त्यही लाग्छ, मलाई बसेकै हो, सम्बन्ध भएको पनि हो, तर ऊ चाहिँ तपाईँको नाबालिग होइन भन्ने कुरामा मात्रै उनीहरूले डिफेन्स गरे. त्यो सम्बन्ध भएको नभएको कुरामा उनीहरूले डिफेन्स गरेनन्. अब अहिले आएर चाहिँ उनीहरूलाई चाहिँ सम्बन्ध भएको देखिएको भन्ने कुरा पनि अदालतले भनिसकेपछि होइन, अनि त्यस पछाडि मात्रै उनीहरूले डिफेन्स गरेका हुन्, नत्र भन्दा योभन्दा अगाडि चाहिँ सम्बन्ध को कुरामा उनीहरूले डिफेन्स गरेका थिएनन् है. मात्रै एउटा इस्यु मात्रै उठाएका थिए उनीहरूको,
यो नाबालिग हो होइन साबालिग हो भन् मात्रै भनेको थिएँ. सम्बन्ध भएको कुरालाई चाहिँ स्वीकारेको जस्तो लाग्छ मलाई योभन्दा अगाडि, र अहिले चाहिँ मात्रै उसले चाहिँ नस्वीकारेको हो, डिफेन्स गरेको जस्तो लाग्छ होइन. तर खैर के हो, खैर के होस् भन्दा भन्दाखेरि यो यौन पनि बेसिक आवश्यकता हो, देखे पनि नदेखे पनि होइन. बाहिरी जीवन जे भए पनि यौन जीवन चाहिँ सबैको चलेकै हुन्छ होइन. अब कति त्यो इमान्दार प्रायः होइन, मेरो पनि काहीँ न काहीँ होला होइन, हुन सक्ला होइन. मान्छे यो आवश्यकता हो भन्छ, बेसिक आवश्यकता हो कुनै कुनै माध्यमबाट है. फेरि कुनै न कुनै माध्यम त धेरै हुन्छ नि त, विकल्पहरू धेरै हुन्छन्, माध्यमहरू धेरै हुन्छन्, ती कुनै न कुनै माध्यम विकल्पहरू उसले अप्नाएको हुन्छ भन्ने कुरा चाहिँ सत्य हो. पार्टनरै नभए पनि कुनै न कुनै विकल्पहरू चाहिँ अपनाएको हुन्छ भन्ने कुरा चाहिँ सत्य हो होइन. जसरी भात खान्छ मान्छेले भन्ने कुरा सत्य हो भने जस्तै, अब के हो त उनीहरूको बिचमा जीवन सम्बन्ध भन्ने कुरा उनीहरूलाई नै थाहा होला. फेरि व्यक्तिगत कुरा हो यो, तपाईँले ल्याएर जोड्नुभयो, मलाई त जोड्नु मन थिएन होइन. व्यक्तिगत कुरा अब के गर्ने, जोड्नु न त, डुबाइहाल्नु भने डुबाउनु भन्दै तपाईँले भने अरूको व्यक्तिगत कुरा ल्याएर जोड्नुभयो. खैर अब यस्ता काण्डहरू नहुन्, यस्ता काण्डहरूले समाजलाई. अनि सुन्नु न, हिजो माटसाबको एउटा ऊ हेरेको थिएँ कि मैले, कार्टुन क्या, छिमेकीमा झगडा पऱ्यो होइन, अनिखेरि ए होस् भोलि युट्युबमै हेरौँला, किन दुःख गर्ने होइन, दुःख गर्ने पो, भोलि युट्युबमै हेरौँला भनेर. एउटा त्यो तपाईँले हेर्नुभएछ, अर्को चाहिँ युट्युबहरू गाउँ पसे फेरि कहाँ झगडा पऱ्यो भनेपछि यसरी किन युट्युबहरूलाई किन खेदिरहेको छन् पछि पछिल्लो समयमा. युट्युबका साथीहरू पनि जिम्मेवार भएरै आउनु भएको छ जस्तो लाग्छ पछिल्लो समय. तर अब केही चाहिँ विकृतिहरू चाहिँ छन् के, यसो भिडियोहरू हेर्छु, तिनै भिडियोहरू मिलेन गइरहेका छन् होइन. अनि मैले अचम्म लाग्दैन, एउटा हिजो एकजना महिलालाई भेटेँ यहीँ अगाडि है, उहाँ अहिले पनि हुनुहुन्छ होला, मेरो कामै छैन, युट्युब नभए त म बोलाउँथेँ होला, किनकि हेर त टाइम पास गर्नु पऱ्यो भनेर भन्नुभयो. अनि के थाहा छ त तपाईँलाई अहिले समाजको बारेमा भनेको, माकुरी कृष्ण कडेल के सबै शर्मिला सबै भन्नुभयो. उसलाई चिन्नुहुन्छ ए, किन नचिन्नु नि भन्नुभयो. अनि मैले सोधेँ, नेपालको प्रधानमन्त्री को थाहा छ भने, नेपालको प्रधानमन्त्री भन्नुभयो के, नाम भन्न सक्नु भएन. अवस्था यो रहेछ, ती महिलाहरूलाई गएर पाँचवटा नेताको नाम भनेर भन्नुहोस्, मन्त्रीको नाम भन्नुहोस्, प्रधानमन्त्री सोध्नुहोस्, राष्ट्रपति सोध्नुहोस् भन्न सक्नुहुन्न, तर पाँचवटा काण्ड भन्नुहोस् फटाफट भन्नुहुन्छ. अवस्था यो रहेछ क्या. त्यही भएर अस्ति पनि हामीले भन्यौँ, त्यो म्याकुरी जतिको पनि हाम्रा प्रधानमन्त्री रहेनछन् के, ती आमाले चिनेनन् के, म्याकुरीहरू चर्चित रहेछ, प्रधानमन्त्री चर्चित रहेनछन्. त्यही भएर बरु केही न केही काण्ड गर्नुहोस् के प्रधानमन्त्रीज्यू, भएन होइन, काण्ड भनेको राम्रो काम गर्नुहोस् भने है, केही न केही काम काण्ड गर्नु भएन भने तपाईँलाई नेपाली जनताले नचिन्ने भए होइन. त्यही भएर नेपाली जनताहरूसँग परिचित हुनुहुन्छ भने चर्चित हुनुहोस्, केही न केही काण्ड ल्याउनुहोस् होइन, देखाउनुहोस्. अब त्यही सिको पो गराएको हुन् कि जस्तो पनि लाग्छ क्या मलाई यी नेताहरूले, केही काण्डहरू अरू तवरबाट नसकेपछि यी काण्डको तवरबाट हाइलाइट हुन पो खोजेका हुन् कि भन्ने कुरा पनि मलाई लाग्यो के. नाटक पो हो कि यो चर्चित हुनको लागि. अब नेपाली जनताले त नेता भनेर त नचिन्ने भए होइन, मन्त्री भएर नचिन्ने भए. अब के गर्नु पर्यो त भन्दा, काण्ड घटाएर काण्ड रचेर पो चर्चित हुनुपर्ने हो कि भनेर यिनीहरूले शैलीहरू अपना छुट्टै शैली पो अपनाएको हो कि जस्तो पनि मलाई लाग्न थाल्यो. ल यहाँ बोलाएर झन्डैले टाउको फुटेछ, क्रिकेट त यता पो रहेछ है. थ्याङ्क यू भेरी मच साँच्ची. अनि हारे नि त हाम्रो के आज क्रिकेटमा होइन, हारे ओ सर, हारे होइन क्रिकेटमा हाम्रो आज नेपालले कोसँग, मोटामोटी हारे होइन, कोसँग पो खेलाएको थियो, कोसँग खेलाएको थियो, नेदरल्यान्डसँग, नेदरल्यान्ड कि केसँग खेला अरे, हारे अरे हाम्रो साथीहरूले होइन. ठिक छ, हार चाहिँ त्यस्तै हो, नेदरल्यान्ड होइन होला, नेपाल भर्सेस नामिबिया, नामिबिया 206-186 ए 206 रन 4 विकेटमा 186 रन अल आउट भनेपछि लगभग हारेकै हो, हारे. यो त के अरे प्र्याक्टिस म्याच अरे, केही छैन केही छैन, अर्को म्याच चाहिँ जित्नु पऱ्यो. T20 रहेछ. ल ल, थ्याङ्क यू ल, धेरै धेरै धन्यवाद.